छ। यस सुखद पृष्ठभूमिमा सिम्रौनगढ स्थानीय सरकारको छैठौँ नगरसभाको बैठकलाई आज सम्बोधन गर्न पाउँदा मलाई गर्वको अनुभूति भएको छ। नेपालको सार्वभौमता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, लोकतन्त्र र जनजीवनका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात सहित प्रतिभापूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। ती आन्दोलनहरूको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपाली र सिम्रौनगढ समाजको रूपान्तरणमा उहाँहरूले पुर्याउनु भएको महान योगदानको स्मरण गर्न चाहन्छु। सङ्घर्ष र आन्दोलनमा नागरिकले पुर्याएको योगदानले हामीलाई कर्तव्य पथमा दोहोऱ्याइरहन्छ। 2 वर्षदेखि विश्वभरि फैलिएका कोभिड-19 को महामारीको रोकथाम, नियन्त्रण र उपचारका लागि सिम्रौनगढ स्थानीय सरकारले चालेको कदम समेतको परिणाम स्वरूप यसको असर सामान्य हुँदै गएको छ। सबैको संयुक्त प्रयासबाट सिर्जित प्रतिकूल अवस्थाको सामना गर्न सकिन्छ भन्ने दृढ विश्वास राखेको छु। संक्रमण नियन्त्रण र व्यवस्थापनमा अहोरात्र खटिने डाक्टर, नर्स, स्वास्थ्यकर्मी, सफाईकर्मी, सुरक्षाकर्मी, राष्ट्र सेवक, कर्मचारी, जनप्रतिनिधि, सामाजिक तथा व्यावसायिक सङ्घ संस्था लगायत सम्पूर्ण नागरिकलाई धन्यवाद दिन चाहन्छु। कोभिडको प्रभावलाई न्यूनीकरण गर्न सङ्घ र प्रदेश सरकारसँग सामान्य गरी नगरपालिकामा कोभिड विरुद्धको खोपको व्यवस्थापन गरी सबै नगरवासीलाई खोपको सुविधा उपलब्ध गराइएको छ। यस्तै प्रकोप तथा महामारीबाट हुने मृत्युदर कम गर्न सुविधायुक्त नगर स्वास्थ्य आपतकालीन केन्द्र स्थापना गरी सञ्चालन भएको नगर अस्पतालको स्तरको प्रभाव व्यवस्थापन गर्न ठोस योजना कार्यान्वयनमा ल्याइनेछ। नेपालको सम्बत 2087 भित्रै दिगो विकासका लक्ष्य प्राप्त गर्ने एवं मध्यम आय भएको मुलुकमा पुग्ने लक्ष्य लिएको छ। यस सिम्रौनगढ स्थानीय सरकारले नीतिको प्रभाव व्यवस्थापन गर्न ठोस योजना कार्यान्वयनमा ल्याइनेछ। यस नगरपालिका क्षेत्रमा हुने खाद्यान्न
बाँसको उत्पादन पैठारी भण्डारण तथा बजारकरण प्रणालीमा सुदृढीकरण गरी खाद्य सुरक्षाको प्रत्याभूति गर्नेछ। यस कार्यका लागि साना र विभिन्न किसानलाई बिउ, मल र अन्य कृषि सामग्रीका लागि अनुदान प्रदान गरिनेछ। विविधका बेला कृषि उत्पादनको बजार पहुँचका लागि कृषि एम्बुलेन्स न्यूनतम मूल्यको खरिद तथा उपयुक्त भण्डारमा सरकारको सम्पूरक लगानीमा 2079-8 मा गोदाम घरको निर्माण गरिनेछ। नगर प्रमुख रोजगार कार्यक्रम सञ्चालन गरी स्वरोजगारद्वारा आफ्नो सिप प्रयोग गरी जीवनयापनको नवीन अवसरहरू प्राप्त गर्न चाहने युवा-युवतीहरूका लागि तत्कालीन सिप जस्ता तालिम औजार खरिद गर्न अनुदान प्रदान गरी निजी क्षेत्रको सहभागितामा स्वरोजगारी अवसरहरूको पहिचान गरी बजारमा आधारित रोजगार सिर्जना गरिनेछ। साथै नगरपालिकाबाट सञ्चालन गरिने कृषि र गैर-कृषि क्षेत्रसँग सम्बन्धित साना सिँचाइ, कुलो निर्माण, नदी नियन्त्रण, कृषि सडक, सामुदायिक भवन, विद्यालय भवन र अन्य संरचनाहरूको निर्माण र सम्भारमा हजारौँ युवाहरूलाई रोजगारी दिनेछ। नियमित खोप सेवा सजगत अपनाई सुचारू गरिनेछ। पूर्ण सुरक्षित मातृत्व नगर अवधारण अनुरूप स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र र नगर अस्पताल क्रमश सुविधा सम्पन्न बार्थिङ सेन्टर निर्माण तथा विस्तार गर्नेछ। एन्टेन्डल केयर, पोस्ट एन्टल केयर आदि सेवा दिने कार्य गरिने छ। संघ तथा प्रदेश सरकार सङ्घको समन्वय र साझेदारीमा पूर्व सुरक्षित मातृत्व नगरपालिका घोषणा गर्ने गरी अभियानकै रूपमा सघन कार्यक्रमहरू सञ्चालन गरिनेछ। 2079-80 मा वडा नम्बर 4 मा सङ्घीय सरकारको विशेष अनुदानको सहयोगमा आधुनिक बार्थिङ सेन्टरको पूर्वाधार निर्माण गरी सञ्चालनमा ल्याइनेछ। शल्यक्रिया सुविधा सहितको विशिष्टकृत स्वास्थ्य र ल्याब सेवा नियमित रूपमा सञ्चालन
नमस्कार। उहाँलाई अब अलिकति समस्या भएको कारणले उहाँको अनुरोधमा अध्यक्षज्यूले यसपछि वक्तव्यहरू प्रसारण गर्नुहुनेछ। म अनुरोध गर्न चाहन्छु उहाँले कृपया प्रस्तुत गर्नु। फोटो खींचम तो हम ही है, वीडियो बनाम तो हम ही है। हमारा मेन उद्देश्य है लाइक करना। आधारभूत शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा तथा संरक्षणका अवसरमा उपलब्ध गराई शान्ति सुव्यवस्था सहितको न्यायको सुमन लक्ष्य र संस्कृति समाज निर्माण गर्न नगर सरकार प्रतिबद्ध छ। शिक्षा सेवाको पुनर्स्थापना गर्न बढी विद्यार्थी संख्या भएका विद्यालयहरूमा थप कक्षा कोठा निर्माण, थप अस्थायी स्वयंसेवी शिक्षक भर्ना, सुरक्षित र समुदायमा आधारित शिक्षामा लगानी गरी विद्यालय शिक्षाको गुणस्तरीय सिकाइ सुनिश्चित गरी विद्यालय शिक्षामा विपन्न वर्गका बालबालिकाको पहुँचलाई सुनिश्चित गर्नेछ। सबै बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गर्न विद्यालयमा भर्ना अभियानलाई प्रभावकारी रूपमा अघि बढाई आर्थिक वर्ष 79-80 भित्र नै विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालय भर्ना गराई शिक्षामा पहुँचलाई सुनिश्चित गर्नेछ। प्राथमिक तथा व्यावसायिक शिक्षाको विस्तार गर्न सामुदायिक विद्यालयमा प्राविधिक कक्षा सञ्चालन गर्न केन्द्र सरकारलाई अनुरोध गर्नेछ। यसै आर्थिक वर्ष सामुदायिक विद्यालयहरूमा अंग्रेजी माध्यमबाट कक्षा सञ्चालन ल्याइनेछ। बालबालिका तथा युवाहरूको शारीरिक तथा मानसिक विकासका लागि खेलकुदहरूमा जोड दिनेछ। केन्द्र र प्रदेश सरकार सहकार्यका सम्भावनाको आधारमा रङशाला, खेल मैदान, युवा क्लब तथा विचरण पार्क क्रमिक रूपमा स्थापना गर्न आवश्यक बजेट माग गर्न प्रस्ताव गरेको छु। आन्तरिक उत्पादन वृद्धि तथा औद्योगिकरणका लागि गुणस्तरीय पूर्वाधार निर्माण, लगानी प्रवर्धन, व्यावसायिक वातावरण निर्माण एवं सहजीकरण गर्न नीतिगत र प्रणालीगत सुधारका लागि रणनीतिक योजना बनाई कार्यान्वयन ल्याइनेछ। सार्वजनिक खर्च व्यवस्थापनलाई नतिजामुखी बनाइनेछ। पुँजीगत खर्च वृद्धि गर्न र विकास आयोजनामा कार्यान्वयनलाई सहजीकरण गर्न नतिजामा आधारित आयोजना व्यवस्थापन प्रणाली सहितको विकास सम्बन्धी छुट्टै कार्यविधि तर्जुमा गर्नेछ। आर्थिक विकास र गरिबी निवारणका लागि सहकारी क्षेत्रलाई उद्यमशीलता, उत्पादन र रोजगारीसँग आबद्ध गर्नेछ। विगतमा गरिबी निवारणद्वारा सञ्चालित सामुदायिक संस्थाहरूको कोषलाई एक आपसमा गावी क्षमतापूर्वक सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। आदरणीय सभा सदस्यज्यू, समृद्ध सिमरौनगढ नगरपालिकाको सपना पर्यटक, कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधारको परिकल्पना हो। आकांक्षा पूरा गर्न महामारीको कारण समग्र सामाजिक आर्थिक पक्षमा परेको प्रतिकूलता समेतलाई सम्बोधन गर्दै सिमरौनगढ नगरपालिकाले देहायका रणनीति आधार र पक्षलाई ध्यान राखी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम तर्जुमा गरेको छ। नेपालको अर्थतन्त्रको संरचना परिवर्तन हुन सक्ने, मुलुकको आयमा कमी आउने, विकास साझेदारहरूको स्रोत साधन परिचालनको क्षमता, प्राथमिकता र क्षेत्र फरक हुन सक्ने अवस्था भएकाले अधिकतम आन्तरिक स्रोत साधन परिचालन गर्ने, आर्थिक वृद्धि र कमी हुने अवस्थामा जोखिम व्यवस्थापन गर्न, नगरवासीलाई उत्पादनशील र समृद्ध बनाउने,
कृषि तथा औद्योगिक उत्पादन, रोजगारी सृजना, उत्पादनशील क्षेत्र, विकास निर्माण कार्य र सामाजिक जीवन यापन का थप क्षति हुन नदिन विकास निर्माण कार्यमा तीव्रता दिने, स्वास्थ्य, शिक्षा, लैंगिक समानता एवं अन्य सामाजिक तथा सांस्कृतिक क्षेत्रमा कार्यक्रम सञ्चालन र गुणस्तरीय सेवा प्रवाह गरी गतिशील सामाजिक जीवनको स्थापना गर्ने, साथै जीएसटी नीति बनाई यसै वर्ष कार्यान्वयनमा ल्याइनेछ। वाडागत तथा बस्ती स्तरबाट माग भएका कार्यक्रम तथा आयोजनाहरूको प्राथमिकीकरण गरी फजुल खर्च रोक्ने, वित्तीय अनुशासन कायम गर्ने, उत्पादनशील तथा रोजगारमूलक क्षेत्रमा लगानी केन्द्रित गर्ने आयोजना तथा कार्यक्रम प्रस्ताव गरेको छु। रोजगारीका अवसरमा गुम्ने जोखिमलाई मध्यनजर गरी रोजगारी सृजना, आत्मनिर्भर क्षमता वृद्धिको अवसरमा रूपान्तरित गर्ने आयोजक तथा कार्यक्रमहरू सञ्चालन गर्ने, सामूहिक परियोजना मार्फत सुरक्षित वैदेशिक स्वरोजगार कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्नेछ। भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहमा सुधार, शान्ति सुव्यवस्थाको सुदृढीकरण र सुशासन प्रवर्धन गर्नेछ। आदरणीय सभा सदस्यज्यूहरू, कोभिड-19 पछिल्लो थप रणनीति र कार्ययोजना तयार गरी क्षेत्रगत विशेष कार्यक्रम सञ्चालन गर्नेछ। महामारीका कारण रोजगारी गुमाएका श्रमिक, साना किसान, असहाय व्यक्ति, गरिब तथा विपन्न वर्गका परिवारलाई लक्षित गरी स्वास्थ्य, शिक्षा, सिप विकास, तालिम र रोजगारी एवं आय आर्जन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गर्नेछ। नगरपालिकाको आर्थिक वृद्धिका लागि नगर क्षेत्रभित्र साना मझौला उद्योग र सहकारी क्षेत्र स्थापना गर्ने इच्छुक साझेदारलाई कर र छुट गरी साना अनुदान कार्यक्रम सञ्चालन गर्नेछ। नगरपालिकामा सञ्चालित रहेका व्यवसायहरू नगरपालिकाको लगतमा दर्ता गराउन विशेष कार्यक्रम सञ्चालन गरी आन्तरिक स्रोत वृद्धिका लागि राजस्व स्रोत तथा व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गर्नेछ। पर्यटन र होटल व्यवसायको पुनर्स्थापना कार्यक्रम, कर र सहुलियत एवं आन्तरिक पर्यटन प्रवर्धन विशेष कार्यक्रम सञ्चालन गर्नेछ। आन्तरिक पर्यटन प्रवर्धनका लागि जरौघर, पोखरी, देवताल तथा आसपासका सार्वजनिक जग्गा 25 वर्षको लागि लिजमा लिई पर्यटन विकासका लागि निजी संघ संस्था कम्पनीहरूलाई आह्वान गर्नेछ। कृषिलाई आर्थिक वृद्धि, रोजगारीको प्रमुख संघारहरूको रूपमा विकास गर्नेछ। 15 वर्षे कृषि रणनीति तर्जुमा गरी कृषि अनुसन्धान, यान्त्रिकीकरण, व्यवसायीकरण र जलवायु अनुकूलन प्रविधिको प्रबन्धन गर्नेछ। कृषि योग भूमिमा वर्षेभरि सिंचाई सुविधा उपलब्ध गराउने नीति अनुरूप आर्थिक वर्ष 79-80 मा कृषि कार्यको लागि विद्युत महसुल नगरपालिकाबाट बेहोर्ने व्यवस्था मिलाइनेछ। सरकारी खेती र सहकारी खेती र संघ प्रदेशले हस्तान्तरण स्रोतलाई प्याकेट क्षेत्र निर्धारण गरी कृषि उपजमा लागि अनुदान कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न व्यवस्था मिलाइनेछ। आन्तरिक पर्यटकलाई प्रवर्धन गर्न सार्वजनिक निकायका अधिकारी र कर्मचारीहरूलाई प्रोत्साहन गर्नेछ। आदरणीय सभा सदस्यहरू, आयुर्वेद एवं प्राकृतिक चिकित्सालय तथा अन्य परम्परागत उपचार पद्धतिको अध्ययन, अनुसन्धान तथा विकास गरिनेछ। यसका लागि नगर आयुर्वेद तथा वैकल्पिक चिकित्सा अनुसन्धान केन्द्र स्थापना गर्नेछ। आयुर्वेद अस्पतालको सेवालाई प्रभावकारी र गुणस्तरीय बनाइनेछ। आयुर्वेद चिकित्सा प्रणालीको विस्तार र प्रवर्धन गर्नेछ। आम नागरिकलाई योग अभ्यास र शारीरिक व्यायाम सहितको जीवन प्रति अपनाउन प्रेरित गर्नेछ। आदरणीय
वाडाहरूमा स्थानीय वाडाहरूमा आरोग्य केन्द्र र योग केन्द्रहरू स्थापना गर्न कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाको वार्षिक सामाजिक तथा पूर्वाधार निर्माण गर्न आवश्यक पर्न आर्थिक स्रोत जुटाउन नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐनले निर्दिष्ट गरेको शुल्क करको सङ्कलन, आन्तरिक राजस्वको सुदृढीकरण र सङ्कलित स्रोतको प्रभावकारी रूपमा सङ्कलन गर्नेछ। कुपोषणबाट ग्रसित महिला तथा बालबालिकाहरूको लागि सङ्घीय सरकारबाट सञ्चालित बहु क्षेत्रीय कार्यक्रमलाई थप प्रभावकारी बनाउन नगरपालिकाले सबै क्षेत्रमा थप स्रोत परिचालन गरी सन्तुलित पोषण र विविधता युक्त खानाको लागि सचेतनामूलक कार्यक्रम तथा प्रदर्शनीहरू सञ्चालन गरी नगरपालिकालाई कुपोषण मुक्त नगरपालिका बनाउन कार्यक्रम सञ्चालन गरिनेछ।